भोलि प्रचण्डलाई रातारात जेलमा लगेर थुन्न सकिन्छ, शेरबहादुर देउवालाई रातारात जेलमा लगेर थुन्न सकिन्छ, किन यिनीहरू सबै राज्य अपराधीको रूपमा चाहिँ प्रमाणित भइसकेका छन् नि। कसो चीन जस्तो चाहिँ राष्ट्रले माओको बदनाम गर्यो भनेर चाहिँ नेपालको माओवादीले कारवाही गरेन। अब रवि लामिछाने र बालेन जस्ता यी त प्रतिनिधि पात्रको रूपमा देखा परेका, फिल्टर गरेर यसले चाहिँ जनतालाई भ्रम दिन सक्छ है, जनतालाई छकाउन सक्छ भनेर छानिएर आएका पात्र हो नि त। म संसदमा मेरो कुरा सुनाउनको लागि जाँदैछु भनेर भने होइन रविले, भनेको कसलाई सुनाउने त भनेको उनको महाप्रभु कोही छ। देशको अवस्था यस्तो छ, यहीँ बसेर चाहिँ छोराछोरी एउटा मकै पोलेर छोराछोरीलाई बोर्डिङ पढाइरहेको त राज्यले उल्टो सम्मान गर्नुपर्ने हो होइन। सडकमा मकै पोलेर छोराछोरीलाई चाहिँ राज्यले पढाउन नसकेको हो नि त। हाम्रो मौलिक अधिकारमा पर्छ नि शिक्षा। त्यो मकै पोल्नेको चाहिँ छोरीहरू आज कुन स्कुलले पछि हाम्रो नेपाली काङ्ग्रेसको सांसदले सहयोग गरेर त्यो स्कुलले निःशुल्क पढाइदिन्छु भनेर घोषणा गरे होइन। राज्यले गर्नुपर्ने दायित्व होइन त्यो, मौलिक अधिकारमा छ शिक्षा। अब त्यस्तो मान्छेलाई उल्टो मकै पोलिस रे भनेर अब उल्टो चाहिँ लगेर अझ महानगरपालिकाको तपाईँ के धनपति सापकोटा उनको ठुलो गर्छन्, मेरो यो चाहिँ अधिकार। म त भन्छ धनपति सापकोटाको त्यो पिआर अथवा ग्रिन कार्ड होला कि कहाँ भाग्छन् कि तिनी यस्ता राज्य अपराधी। नेपाली जनताको चरित्र यो छ कि रातारात विचारमा परिवर्तन भएपछि यी सीमित परिचालित पात्रहरू यिनीहरूलाई चाहिँ निमिट्यान्न पार्नुपर्छ। चाँडै नेपाली जनताले श्रीलङ्काको पिक्चर, बरु सुत्ने बेलामा म श्रीलङ्काको जस्तै विद्रोह गर्न तयार छु भनेर चाहिँ सपना देखौँ भनेर चाहिँ म आम जनतालाई अपिल गर्न पनि चाहन्छु। आर्थिक हिसाबबाट श्रीलङ्का हुन्छ भन्नु अलिकति नमिल्ला, तर राजनीतिक पाटोबाट चाहिँ फेरि नेपाल श्रीलङ्का उहिले भइसक्नु पर्ने। अब महाप्रसाद अधिकारी नै हुनुपर्छ, एम अधिकारी भनेको स्वाभाविक छ। योभन्दा पहिला दिपेन्द्र बहादुर छेत्री पनि माओवादीको कोटाबाट चाहिँ गभर्नर हुनु। नेपाल अर्ध उपनिवेश लामो समयदेखि छ, त्यो बेलामा चाहिँ लाउरीको नाममा होस् अरू विभिन्न नाममा होस्, यहाँ शिक्षित भए, यहाँ जागरुक भए, यहाँका युवाहरू भनौँ त्यो सत्ताका विरुद्ध विद्रोह गर्छन् भनेर त्यो बेलादेखि नै मान्छे बाहिर लिएर जान थालियो। अहिले त एउटा अनिवार्यता जस्तै बनाइयो, +2 गरिसकेपछि विदेशमा चाहिँ जाने। राज संस्थाभित्र समेत हामीले भूमिगत गिरोह भन्छौँ, त्यो शक्ति त्यहाँ प्रवेश गरेर राज संस्था नै सिद्ध्याइयो। यो ठिक उल्टो काम गर्ने नेतृत्वहरूलाई यहाँ स्थापित गराइयो र तिनीहरू नै हो सम्पूर्ण रूपमा जे गर्छन् अब यी दलहरूले गर्छन् भनेर चाहिँ नेपाली जनतालाई नयाँ विचारको सिराबाट उठ्नै नदिने गरेको र उठिहाल्यो भने मदन भण्डारी बनाइदिने, उठिहाल्यो भने वीरेन्द्र बनाइदिने। यहाँ अमेरिकामा बसेका छन्, नेपालमा राजनीतिको विरोध नेतृत्वको विरोध गरेका छन्, जापानमा बसेका छन्, नेपालको चाहिँ राजनीतिको विरोध गरेका छन्, अस्ट्रेलियामा बसेका छन्, नेपालको विरोध गरेका। ती शक्तिहरू नेपाल आयो हुने नि, अझ उनीहरू शानका साथ भन्छन् मलाई नेपालमा खान नपुगेर म अमेरिका आएको होइन। त्यस्ताहरूको झुन्ड धेरै भयो जसको कारणले नेपालमा शक्ति बन्नको निमित्त अवरोध भयो। यहाँ विद्रोह उठ्नुपर्ने हो, यो ढिला भइसक्यो। मलाई जहाँसम्म लाग्छ त्यो संरचना अब राजनीतिक रूपमा चाहिँ श्रीलङ्का जस्तो अब नेतृत्वलाई घर घरबाट थुतेर जनताले कारबाही नगर्ने हो भने यहाँ देशमै काम गर्छु भन्नेहरूलाई चाहिँ निमिट्यान्न पारिन्छ। शेरबहादुर देउवा जस्ता चाहिँ असक्षम राज्य अपराधीहरूलाई प्रधानमन्त्री बनाइयो। श्रीलङ्का उहिले भइसक्नु पर्ने हो राजनीतिक रूपमा। शेरबहादुर देउवाले के औचित्य पुष्टि गर्न सक्छन् त? 5 पल्ट प्रधानमन्त्री किन भइरहेको? प्रचण्डले फेरि पनि म प्रधानमन्त्री किन हुने भन्ने औचित्य पुष्टि गर्न सक्छन् त? केपी ओलीले म किन प्रधानमन्त्री हुने भन्ने औचित्य पुष्टि गर्न सक्छन् त? उहाँै हो योभन्दा पहिला यो संविधानका समस्याहरू भनेर राख्ने उहाँै हो। अहिले यो संविधान सबै ठिक छ भनेर फेरि उहाँलाई चाहिँ अगाडि बढाइयो। नेपाली जनताले वाह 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 गर्छन्। अब नेपाली जनताले सोच्नु पर्यो कि रवि लामिछाने ल मानौ उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा आयो भने नेपाली जनताको अवस्था रूपान्तरण हुने ग्यारेन्टी के? उनी पारदर्शिताको कुरा गर्थे होइन बालेनले, उनको प्रतिबद्धता होइन जनतालाई। आज महानगरपालिकाले बजेट पास गरेको कति दिन भइसक्यो, वेबसाइटमा राखेको छैन उनले कहाँ बजेट पास गरे भन्ने कुरो। झुकिएर रविलाई हामीले चाहिँ यदि सत्तामा पुर्यायौँ भने फेरि नेपाली जनताले कतिपल्ट ट्रायल गर्ने भनेको नेपाली जनताले त्यो ह्यारेसमेन्ट गराउन चाहन्छ। विदेशी शक्ति भनेको त्यस्तो एकदम मेन तरिकाले योजना बनाएर खेल्छ। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्डजी हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। जय होस्। कसरी चल्दैछ दिनहरू आजभोलि? हामी राजनीतिक कर्मीहरू देशको चाहिँ राजनीतिक घटनाक्रमसँगै खेलिरहेका छौँ, यसरी नै चलिरहेको छ। करिब 70 वर्षदेखि जुन प्रकारले राजनीति चलिरहेको थियो, नागरिकहरूको स्तर जस्तो थियो, व्यवस्था जे भने पनि नागरिकको स्तर त उस्तै छ नि होइन? अहिले पनि तुलनात्मक रूपमा बदलिएको त भन्न सक्छौँ, तर त्यो राष्ट्रको लागि नागरिकको भूमिका अवस्था बदलिनु पर्थ्यो।
दुर्भाग्य नेपालको लागि चाहिँ नागरिकको अवस्था केही सीमितहरूको त बदलेको छ नि, त्यो राष्ट्रको लागि चाहिँ देखिया छैनौँ। हामी चाहिँ राष्ट्रको लागि नागरिकको अवस्था बदलिनुपर्छ र त्यसको चाहिँ मुख्य नीति निर्माणकर्ता भनेको चाहिँ राजनीतिक शक्ति नै हो। त्यो राजनीतिक शक्ति राष्ट्रको लागि चाहिँ बन्नुपर्छ, जो आजसम्म बनेन। यसरी हेर्नु पर्ला। जस्तो यो देश पनि श्रीलङ्काको हालतमा पुग्न लाग्यो भनेर धेरैले विश्लेषण गरिरहेछन्। एमाले पनि त्यही अवस्थामा पुग्न आँट्यो भनेर चर्को विरोध गरिरहेको छ। यति बेला के यो देश त्यति गम्भीर अवस्थामा पुगिसकेको हो र? यसलाई दुई पाटोबाट हेर्नुपर्छ। श्रीलङ्काको तुलना नेपाललाई अहिले गरिएको छ होइन। दुई पाटो, एउटा आर्थिक अवस्थाबाट हेर्नु पर्यो, अर्को राजनीतिक अवस्था। आर्थिक अवस्थाबाट हेर्दाखेरि हामीले श्रीलङ्कालाई कसरी बुझ्ने, एउटा त्यो पाटो। हजुर, अहिले नेपालमा चिन्ता भएको राजनीतिक पाटोबाट पनि श्रीलङ्काको हालत हुन्छ भन्ने राजनीतिक दलहरूका नेतृत्वले भनिराख्नु भएको छ भने अर्थ विशेषज्ञहरूले चाहिँ श्रीलङ्काको बाटोमा नेपाल जाँदैछ भनेर भनिरहनु भएको छ होइन त। यो दुईटै कोण नेपाल त्यता जान्छ कि जाँदैन भन्नेतर्फ त्यो कोणलाई हेर्ने हो भने नेपालको आर्थिक अवस्था अझै श्रीलङ्काको जस्तो भइहाल्छ भन्ने देखिँदैन। अर्थ विशेषज्ञहरूले त्यसरी तथ्य पेश गर्नु भएको छ है। जस्तो उदाहरणको लागि चाहिँ श्रीलङ्का आज किन यो अवस्थामा आयो भन्दा श्रीलङ्का विश्वको विकसित राष्ट्रको दाँजोमा थियो। श्रीलङ्का त्यहाँको मुख्य आधार भनेको कृषि र पर्यटन। श्रीलङ्काको आर्थिक आत्मनिर्भरताको आधार त्यो थियो। त्यो एउटा टापु राष्ट्र भयो। त्यहाँको सूचाङ्क हेर्ने हो भने राष्ट्रको सूचाङ्क 97% मान्छे शिक्षित, 96% नागरिकमा स्वास्थ्यको पहुँच पुर्याइएको थियो। कृषिमा आत्मनिर्भर मात्रै होइन, राष्ट्रको चाहिँ कुल ग्राहस्थ उत्पादनमा चाहिँ कृषिको 25% देन थियो, पर्यटनको 70% देन थियो है। आज हामीले सिङ्गापुर जसरी उदाहरणको रूपमा देख्छौँ, विशेष गरी ली क्वान यू आइसक्नु भइसकेपछि, ली क्वान यू सत्तामा आइसकेपछि पनि आगामी 10 वर्षमा हामीले सिङ्गापुरलाई श्रीलङ्का जस्तो बनाउँछौँ भनेर उहाँले घोषणा गर्नुभएको रहेछ। त्यस्तो राष्ट्र आज रातारात श्रीलङ्का कसरी टाट पल्ट्यो? हामीले नेपालसँग तुलना गर्दा त्यो श्रीलङ्काको तथ्य हामीले चाहिँ केलाउनु पर्ने हुन्छ। त्यो भनेको श्रीलङ्काको गम्भीर त्यहाँको सरकारको गल्ती। नेपालमा जहानिया राणा शासन जो भन्थ्यौँ नि, राणा परिवारले नै सत्ता चलाउने, त्यहाँ राजापाक्ष परिवारहरूको जो मन्त्रीमण्डल बन्यो उनीहरूको गम्भीर त्रुटि, पहिलो त्रुटि देखिन्छ एउटा नेपालको चलन चल्तीको भाषामा मिटर ब्याजी, अहिले सरकारले पनि मिटर ब्याजीलाई कडाई गर्ने भनिरहेको छ। श्रीलङ्काले चाहे आइएमएफसँग होस्, चाहे चाहिँ चीनसँग, चाहे अरू राष्ट्रहरूसँग चाहिँ जो ऋण लिँदाखेरि राष्ट्रिय गौरवको आयोजना बनाउँदाखेरि ऋण लिन पर्यो, त्यो ऋण लिँदाखेरि महँगो ब्याज दरमा लिएको देखियो र छोटो अवधिको लागि देखियो। पहिलो त्रुटि त्यहाँ देखिन्छ। विश्वविज्ञहरूले त्यही राख्नु भएको छ। विशेष गरी यो विषयमा अर्थ विशेषज्ञ डाक्टर चन्द्रमणि अधिकारीले चाहिँ त्यो तथ्याङ्क पेश गरिरहनु भएको छ होइन, त्यो आधिकारिक हुन्छ। अर्को, त्यहाँको राष्ट्रिय गौरवको आयोजनाले श्रीलङ्कालाई चाहिँ कति माथि लिएर आउँछ भनेको त्यहाँको जनताको, त्यहाँको स्वास्थ्यमा, त्यहाँको शिक्षामा अझ जति सुधार गर्न खोजिएको हो, सिङ्गो श्रीलङ्काको राष्ट्र र राष्ट्रियतालाई चाहिँ कति त्यसले टेवा दिन्छ त भन्ने विषय, त्यो विषयमा चुकेको देखियो। राष्ट्रिय गौरवको आयोजनाको नाममा अहिले एउटा हम्बसटोटन त्यहाँको चाहिँ समुद्री जुन नाका हो त्यो त चीनले नै लियो क्यारे, अहिले 79 वर्षको लागि उल्टो लिजमा लियो होइन। त्यो देखिन्छ भने अर्को, बिना अध्ययन कृषिमा त्यत्रो आत्मनिर्भर राष्ट्रले एकैचोटि पूर्वाधार बेगर अर्ग्यानिक देश घोषणा गरिदियो है। त्यसपछि के भयो, त्यहाँ कृषिमा हाहाकार भयो,
त्यो कृषि सम्पूर्ण चाहिँ खाद्यान्नहरू आयात गर्नु पर्यो, ठुलो पैसा त्यतापट्टि गयो। अर्को कोरोनाको समय त अब सबै राष्ट्रलाई गाँजकै हो, पर्यटनमा पुरापुर क्षति पुग्यो होइन त। त्यसले गर्दाखेरि श्रीलङ्का टाट पल्टिनुमा मुख्य कारण एउटा महँगो ब्याज दरमा छोटो समयको लागि ऋण लिनु, अर्को पूर्वाधार बेगर कृषिमा चाहिँ अर्ग्यानिक कृषि राष्ट्र भनेर घोषणा गर्नु होइन, अर्को सँगै राष्ट्रिय गौरवका आयोजनाहरू राष्ट्रको हितमा कति समयमा हुन्छ त? त्यो ऋण लिने तपाईँको चाहिँ प्रतिशत, ब्याज तिर्नुपर्ने प्रतिशत, त्यसको फाइदाको प्रतिशतमा चाहिँ अध्ययन गर्न नसक्नु भनेको श्रीलङ्काको कमजोरी हो भने त्यो पाटोबाट नेपाललाई तुलना गर्दा नेपालको त्यस्तो ठुलो ऋण छैन। हाम्रो कम ब्याज दरको चाहिँ ऋणहरू छ होइन, 19 खरब चान्चुन अहिलेसम्म ऋण छ। राष्ट्रिय गौरवका आयोजनाहरू पनि हाम्रो त्यही अनुसारले चाहिँ बनिरहेका छन् होइन। त्यसकारण त अहिलेसम्म नेपाल सरकारको एउटा निर्णय, चाहे नेपाली काङ्ग्रेसकै नेतृत्वमा गठबन्धन सरकारले पनि त्यही भन्यो, चीनको BRI सफ्ट लोन चाहिँ लिनुहोस् भन्दा पनि नेपाल सरकारले अहिले हामी ऋण लिन्नौँ होइन, हामी अनुदानमा हो भने लिन्छौँ भनेर जो भनेको छ। नेपालको समस्या त्यो देखिन। र यहाँ पनि हामीले कृषिमा त नेपालमा त्यस्तो ठुलो त्यो GDPमै सहयोग पुग्ने आधार त देखिँदैन, तर कृषि उत्पादन त छ नि हाम्रो होइन। कम्तीमा चाहिँ जीविकोपार्जनको लागि ग्रामीण लेभलमा कृषि नै हो। त्यसकारण कोरोनाको प्रभाव अरू राष्ट्रहरूमा जसरी पर्यो हाम्रो यहाँ कमै पर्यो हो। त्यसले गर्दा यो आर्थिक हिसाबबाट श्रीलङ्का हुन्छ भन्नु अलिकति नमिल्ला, तर राजनीतिक पाटोबाट चाहिँ फेरि नेपाल श्रीलङ्का उहिले भइसक्नु पर्ने, किनभने श्रीलङ्कामा अहिले प्रतिपक्षले त्यो आन्दोलनको चाहिँ नेतृत्व गरिरहेको हो नि त होइन। श्रीलङ्कामा राजापक्ष सरकारको विरुद्ध भनौँ, नेपालमा त यहाँ प्रतिपक्ष भएन, यहाँ को सत्ता पक्ष को प्रतिपक्ष, किनभने यहाँका पार्टीहरू सैद्धान्तिक आधारमा बनेन, सैद्धान्तिक आधारमा चाहिँ सरकार बनेन होइन। यहाँ सरकारमा सत्तामा पुग्नको लागि सिद्धान्त चाहिएन, विचार चाहिएन, राजनीतिक कार्यक्रमहरू चाहिएन। त्यसले गर्दा यहाँ उहिले राजनीतिक रूपमा श्रीलङ्का भइसक्नु पर्ने हो, तर दुर्भाग्य यहाँको जनताको चेतना स्तर त्यो नपुगेर हो अथवा नेपालको चाहिँ जनसङ्ख्या अधिकांश विदेशमा रहेर हो, यहाँ त्यो भइसकेको छैन। त्यसकारण नेपाल श्रीलङ्का हुन्छ कि हुँदैन भन्ने क्रममा श्रीलङ्का हुने बाटोमा दुईटै कोणबाट, आर्थिक हिसाबबाट पनि, किन हाम्रो उत्पादन नभएपछि त एउटा श्रीलङ्का जस्तो छोटो समयमा नहोला, तर बिस्तारै त हुन्छ नि। हामीले आत्मनिर्भरका साधनहरू सबै ध्वस्त गऱ्यौँ होइन त। त्यो कोणबाट पनि हुन्छ भने राजनीतिक कोणबाट भइसक्नु पर्ने हो। अहिले राजनीतिक नेतृत्वहरूले चाहिँ अलिक बढी चिन्ता, श्रीलङ्का एउटा नजिक भयो, त्यो नजिकको नजिक राजनीतिक नेतृत्वहरूमा चाहिँ डर देखियो। त्यसकारण सम्भवतः नेपाल श्रीलङ्काको बाटोमा जान्छ, हाम्रो पार्टी नेपालले त भन्छ चाँडै जानु पनि पर्छ, हामी त्यही भन्छौँ। हाम्रो पूर्व अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर बिचको टकराव लामो समयसम्म चल्यो र अहिलेसम्म पनि चलिरहेको छ। हिजो मात्रै अधिकारीको नाममा जसरी एमालेको आर्थिक सल्लाहकारको रूपमा जसरी नाम आएको छ, त्यो माओवादी र सत्तापक्षले अहिले ठुलो विरोध गरिरहेको छ संसदमा। यस विषयमा हजुरको टिप्पणी के छ? अनि यो त गम्भीर त्रुटि, हाम्रो संवैधानिक त्रुटि हो, यो स्वाभाविक छ होइन। किनभने नेपालमा सरकारहरू एउटा पार्टीको प्रत्यक्ष सरकार देखिन्छ, अर्को ब्युरोक्रास देखिन्छ होइन, कर्मचारी तन्त्रहरू देखिन्छ, अर्को सुरक्षा निकायहरूको पनि देखिन्छ है, यहाँ माफियाहरूको पनि देखिन्छ, कालोबजारियाहरूको। अब यो हिसाबबाट हेर्दाखेरि किन योभन्दा पहिला पनि त धेरै विवादहरू आएकै हो। शेरबहादुर देउवाकै पालामा पनि गजेन्द्र हमाललाई के मन्त्री बनाउँदाखेरि 2 दिनमै फिर्ता लिनुभयो होइन, सांसद पनि हुनुहुन्थेन। अब त्यो कोणबाट हेर्ने हो भने हाम्रो संवैधानिक परिषदको व्यवस्थाले नै त्यो माग गर्छ। हेर्नुहोस्, अब भनिन्छ के भन्दा संविधानमा पार्टीको प्रत्यक्ष सदस्य भएको मान्छे राज्यको निकायमा त नहुनुपर्ने होइन। यी त राज्यका अर्थ मन्त्रालय, विभिन्न राज्यका अङ्गहरू, अहिले 14वटा राज्यका अङ्गहरू छन्,
ती सबै त स्वायत्त निकायहरू हुनुपर्ने हो नि, तर त्यहाँ नियुक्ति राजनीतिक कार्यकर्ता नै हुने हो। हाम्रो संवैधानिक परिषदले नै त्यसरी निर्देशन गर्छ। यद्यपि प्रधान न्यायाधीश स्वतन्त्र भने पनि, न्यायालयलाई हामीले स्वतन्त्र भने पनि प्रधान न्यायाधीश नियुक्ति नै संवैधानिक परिषदको प्रावधान अनुसार 6 जना है। अब 1 जना त प्रधान न्यायाधीशै हुने हो, उहाँभन्दा बाहेक 5 जना त राजनीतिक व्यक्तित्व नै हो होइन त। त्यसले गर्दा अब महाप्रसाद अधिकारी नै हुनुपर्छ, एम अधिकारी भनेको स्वाभाविक छ। योभन्दा पहिला दिपेन्द्र बहादुर छेत्री पनि माओवादीको कोटाबाट चाहिँ गभर्नर हुनुभएको हो। यस्ता थुप्रै व्यक्तिहरू छन्, त्यसकारण उहाँहरूको मोर्चा बदलिएको होला। समग्रतामा नेपाल अर्ध उपनिवेश लामो समयदेखि छ। यो विदेशीहरूको व्यवस्थापन भन्छ, यसका चाहिँ रूपहरू देखिने यसरी नै हो होइन। यदि त्यो हुँदैन थियो भने नेपालको पक्षमा त धेरै ठुलो निर्णयहरू भइसक्थ्यो नि त। त्यसकारण 1 जना एम अधिकारी अथवा महाप्रसाद अधिकारीको मात्रै कुरा गर्नु अर्थ हुँदैन। यो संवैधानिक कमजोरीको उपजको रूपमा हामीले लिनुपर्छ। जस्तो हामीले अपेक्षा गरे अनुसार नयाँ नेतृत्व अथवा नयाँ शक्तिको निर्माण भइसक्नुपर्ने यो समयमा किन नयाँ शक्तिहरू निर्माण हुन सक्दैनन्? पहल कदमी अहिले त्यही हो होइन। मैले तपाईँसँग अलिकति पहिला अन्तर्वार्ता गर्दाखेरि मैले भनेको थिएँ, त्यो अहिलेसम्म देखियो त्यही कि हामीले हाम्रो देशको विषयमा निर्णय लिन सकेनौँ भने अरू देशले चाहिँ हस्तक्षेप गर्छ। त्यसको सङ्केत अहिले चीनका विदेश विभाग प्रमुख लिउजी यहाँ हुनुहुन्छ होइन। लिउ जियान्साओ अहिले भ्रमणमा हुनुहुन्छ, आज फर्किँदै हुनुहुन्छ उहाँ। जुन 13 मा मात्रै चीनले प्रत्यक्ष युद्ध भएको राष्ट्र बाहेक अन्त पनि सुरक्षा अभ्यास कानुन पास गर्यो। त्यो नेपालले कसरी हेर्छ है, त्यहाँ हेर्न पर्यो। अब नेपालमा किन त्यस्ता शक्तिहरू बनेनन् भन्ने कुरा अब हामीले अलिकति पहिलाको घटना हेर्ने हो भने भीमसेन थापाको समय पछाडिबाट विशेष गरी भारतमा अङ्ग्रेजहरूको त्यो चरित्र, साम्राज्यवादीहरूको चरित्र नै त्यस्तो देखियो कि यहाँ क्रान्तिकारी युवाहरूलाई बाहिर प्लान गरेर लिएर जाने होइन। त्यो बेलामा चाहिँ लाउरेको नाममा होस् अरू विभिन्न नाममा होस्, किन त्यो यहाँ शिक्षित भए, यहाँ जागरुक भए यहाँका युवाहरू भनौँ, त्यो सत्ताका विरुद्ध विद्रोह गर्छन् भनेर त्यो बेलादेखि नै मान्छे बाहिर लिएर जान थालियो। अहिलेसम्म आउँदा पनि अब हामी ब्रेन ड्रेनको कुरा गर्छौँ, छानिएका शक्तिहरू त सबै बाहिर। अहिले त एउटा अनिवार्यता जस्तै बनाइयो, +2 गरिसकेपछि विदेशमा चाहिँ जाने, छोराछोरीहरूलाई विदेश पठाउने, बुवा आमाहरू यहाँ सरकारको जागिर खाने, यहाँ अथाह पैसा जम्मा गर्ने, बाहिर लिएर जाने प्रशस्तै मात्रामा देखियो। त्यसको प्रष्ट सङ्केत तत्कालीन एमालेका तर्फबाट मन्त्री हुनुभएका लालबाबु पण्डितले प्रष्ट रूपमा पिआर र ग्रिन कार्ड लिनेहरूको अनुसन्धान जो गरेर बाहिर ल्याउनु भएको छ, त्यसकै उपज उहाँलाई चाहिँ मन्त्रीबाट पनि हटाए नि। यो सङ्केत भनेको यहाँ विद्रोह उठ्नुपर्ने हो, विद्रोह उठ्न नसक्ने गरीको अवस्था चाहिँ अहिलेसम्म सिर्जना गरियो। योभन्दा पहिला अब हामीले दरबार हत्याकाण्डको कुराकानी गर्छौँ, राज संस्थाभित्र नेपालको बलियो एउटा आधार राज संस्था देखिन्थ्यो। राज संस्थाभित्र समेत हामीले भूमिगत गिरोह भन्छौँ, त्यो शक्ति त्यहाँ प्रवेश गरेर राज संस्था नै सिद्ध्याइयो। राजनीतिक रूपमा चाहिँ नेतृत्व गर्न सक्ने भनेको बिपी कोइरालाको मृत्युपछि मदन भण्डारी हुनुहुन्थ्यो, मदन भण्डारीलाई सिद्ध्याए। त्यहाँबाट दरबार हत्याकाण्ड गरेर चाहिँ हाम्रो यहाँको एउटा राज संस्थाको प्रणाली मजबुत थियो नभनौँ, कयौँ कमजोरीहरू थिए। त्यो निरङ्कुश पञ्चायती व्यवस्था झेरेर आएको हो, संवैधानिक पञ्चायती व्यवस्था पनि हामीले 46 पछि चाहिँ देखेको हो। त्यसका कमी कमजोरीका बावजुद एउटा मेयर सिद्ध्याउनुको कारण के भने विदेशीहरूले नेपालमा यस्तो डिजाइन गरे, त्यो उनीहरूको सयौँ वर्षको डिजाइन, त्यसको चाहिँ नेतृत्वकर्ता अमेरिका नै हो, पश्चिमी शक्ति नै हो। त्यो उनीहरूले किन गरे भन्दा नेपाललाई सिद्ध्याउनलाई सम्भवतः गरे भन्ने म अहिले पनि भन्दिनँ। अमेरिकाले, पश्चिममा कुनै पनि राष्ट्रले नेपालमा आफ्नो प्रभुत्व जमाउनु भनेको नेपाललाई सिद्ध्याउन होइन कि नेपाल उनीहरू अधीनस्थ राखिसकेपछि साम्राज्यवादी शक्तिको विरुद्ध सङ्घर्ष गरेर अगाडि बढेको र साम्राज्यवादी शक्तिलाई कागजी बाघको रूपमा प्रमाणित गरेको चीनलाई धक्का दिनको निमित्त नेपाल उनीहरूको लागि अनिवार्य थियो। त्यसको निमित्त यहाँ जो संरचनाहरू बनाइयो
हेर्नुहोस् है, यो त्रिभुवनको समयभन्दा पछाडिबाट त्यसको उपज यहाँ विद्रोह उठ्न सकेन र विद्रोह उठ्ने नाममा नेपाली जनता अथवा वैचारिक रूपमा चाहिँ युवा शक्तिहरूले जसरी साम्राज्यवादको विरुद्ध अथवा नेपाल विपरीतका शक्तिहरूका विरुद्ध सङ्घर्ष उठान गर्न थाल्यो भने त्यसकै काउन्टरमा चाहिँ राजनीतिक दलहरू नेतृत्वहरूलाई अगाडि बढाइयो, जसरी माओवादी आन्दोलनको रूपमा अगाडि बढाइयो होइन। नेपाली काङ्ग्रेसलाई चाहिँ त्यही अनुसारको आज बिपीले अगाडि सार्नु भएको प्रजातान्त्रिक समाजवादको विचार आज नेपाली काङ्ग्रेसले छोड्यो होइन। अब माओवादी भनिया छ, माओको विचारलाई नेपालमा फलो गरेन। त्यो चाहिँ अहिले भर्खर जनार्दन शर्मा अर्थमन्त्री भइसक्नु भएपछि, यद्यपि उहाँ बलिको बोको बन्नुभयो तर सिङ्गो हाम्रो राज्य संयन्त्रको उपजको कारणले त्यसको दोष चाहिँ उहाँमा गयो। समाजवाद उन्मुख संविधान लेख्ने होइन त, माओवादी पार्टी पनि इन्भल्भ हो नि यो गठबन्धन सरकारमा, तर एकजना निजी व्यापारिक घरानालाई पोस्नको निमित्त अर्थ मन्त्रालयले बजेटको नीति तय गर्दाखेरि चाहिँ त्यो व्यापारिक घरानाको सिइओको नाममा मान्छे राख्ने भनिसकेपछि यो ठिक उल्टो काम गर्ने नेतृत्वहरूलाई यहाँ स्थापित गराइयो र तिनीहरू नै हो सम्पूर्ण रूपमा जे गर्छन् अब यी दलहरूले गर्छन् भनेर चाहिँ नेपाली जनतालाई नयाँ विचारको सिराबाट उठ्नै नदिने गरेको र उठिहाल्यो भने मदन भण्डारी बनाइदिने, उठिहाल्यो भने वीरेन्द्र बनाइदिने, उठिहाल्यो भनेदेखि चाहिँ तपाईँको अब पत्रकार हाम्रो बलराम बानिया बनाइदिने, यस्ता थुप्रै उदाहरणहरू छन्। अब यो विद्रोह तपाईँले भनेको नयाँ शक्ति बन्न पर्ने हो। अब यसको दोष अहिले ठ्याक्कै नेपाली जनतालाई त नदिउँ है, तर कमजोरी फेरि हाम्रो हो। किन हो भने आज तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, बडा दुःख लाग्दो कुरो हो। मैले व्यक्तिको नाम भन्न कसरी भनौँ, हामी किन देशको मूलधारको राजनीति गर्ने भनेर अभ्यास गरिरहेछौँ। यहाँ अमेरिकामा बसेका छन्, नेपालमा राजनीतिको विरोध नेतृत्वको विरोध गरेका छन् होइन। जापानमा बसेका छन्, नेपालको चाहिँ राजनीतिको विरोध गरेका छन्। अस्ट्रेलियामा बसेका छन्, नेपालको विरोध गरेका छन्। ती शक्तिहरू नेपाल आयो हुने नि, अझ उनीहरू शानका साथ भन्छन् मलाई नेपालमा खान नपुगेर म अमेरिका आएको होइन। त्यस्ताहरूको झुन्ड धेरै भयो जसको कारणले नेपालमा शक्ति बन्नको निमित्त अवरोध भयो। मैले पाएको अहिलेसम्मको त्यो। अब यहाँ भएकाहरू कस्तो भने हामीले 10 वर्ष भयो नि राजनीतिक अभ्यास गरेको हो। सङ्गठन निर्माणमा के गर्दा हुन्छ भनेर हामीले एकपल्ट पैसा खर्च गरेर पनि हेऱ्यौँ, पैसाले सङ्गठन बन्छ भने बनोस् भन्यो, नबन्दो रहेछ। विचारले पनि बनेन, विचार गलत भन्ने पनि छैन। अनि यहाँ चाहिँ सबभन्दा पहिला अब कोही मान्छे हामीसँग जोडियो भनेदेखि उनीहरूको समस्या हल गरिदिनु पर्ने। हेर्नुहोस् है, अब अधिकांशको त रोजगारीकै कुरा हो, कतिको व्यापारमा चाहिँ नीतिगत समस्याको कारणले त काम गर्न सकेका हुन्नन् होइन। त्यसले गर्दाखेरि यहाँ विद्रोह उठ्नुपर्ने हो, यो ढिला भइसक्यो। अब किन उठिरहेको छैन, हामीले त्यो कारण मैले तपाईँसँग अर्को अन्तर्वार्तामा अलिक डिटेलमा गरौँला एकदम है, गरौँला यो विषयमा। हामीले श्रीलङ्काको स्थिति निर्माण गर्नै पर्छ, यो संविधानलाई हामीले रूपान्तरण गर्नै पर्छ। यहाँ बलियो विदेशीको जो अघोषित उपनिवेश छ र तिनीहरूको संरचना छ विदेशीहरूको, हामीले त किटानै गरेका छौँ। हाम्रो पार्टी नेपालको त्यो घोषणापत्रमा योभन्दा 74को चुनावमा घोषणापत्रमा उल्लेख गरेका छौँ, उनीहरूका 29वटा संरचनाहरू छन् होइन। त्यसको चाहिँ प्रत्यक्ष सबैको मुखमा झुन्डिएको, सबैलाई थाहा भइसकेको अहिले एनजिओ आइएनजिओहरू एउटा संरचना हो, वैदेशिक रोजगारको व्यवस्था पनि हो, यो संविधान त हो होइन। यिनीहरूलाई नष्ट गर्नको निमित्त चाहिँ विद्रोह उठाउन आवश्यक छ। अब अहिले चिनिया विदेश विभागका प्रमुख पनि यहाँ हुनुहुन्छ होइन, आज फर्किँदै हुनुहुन्छ। हामीले अब चीनसँग चाहिँ विशेष सम्बन्ध जोड्नको निमित्त जनताको तर्फबाट अपिल पो गर्ने कि भनेर जनतामा गएर हामीले राय पनि लिने कार्यक्रम बनाइसकेका छौँ हामीले। किनभने नेपाल सरकारले एसपिपी मार्फत अमेरिकी सेनासँग सहकार्य गर्ने भनेर प्रस्ताव पठाउन मिल्छ भने हाम्रो छिमेकी राष्ट्रका विरुद्ध नेपालबाट खेल्ने गरेको योजना होइन, नीतिमा एक चीन नीति लिने, परराष्ट्र नीति एउटा बनाउने, तर कार्यान्वयन ठिक उल्टो गर्ने गरी अहिलेको सरकारले र अहिलेका दलहरूले गर्छन् भने हामीले पनि जनताको तर्फबाट
किन अमेरिका पनि एउटा भिटो प्राप्त राष्ट्र हो, बेलायत अर्को हो होइन, फ्रान्स अर्को हो, त्यसपछि रुस र चीन हो। अर्को भिटो प्राप्त राष्ट्र जनताको तर्फबाट चीनलाई चाहिँ भन्दा के होला त? हामी जनतामा नि सोध्न जाँदैछौँ। यहाँ अझै हामी कोसिस गरौँ जनतामा। अब हामी अभियान लिएर जाँदैछौँ, किनभने राम्रो डकुमेन्ट हामीले नेपालको वैकल्पिक व्यवस्थाको बारेमा यो सारा निकासको एउटा खाका बनाएर छलफल गर्न चाहिँ हामी तयार भइसक्यौँ। अब चीनलाई एकपल्ट औपचारिक रूपमा बोलाउँदा के हुन्छ त? किनभने योभन्दा पहिला 46 सालमा माधव कुमार नेपालले तत्कालीन एमाले पार्टीको तर्फबाट नेपालमा प्रजातन्त्र ल्याउनको निमित्त भारतले चाहिँ सहयोग गर्छु भनेको छ, त्यो अगाडि बढाउने कि भन्ने प्रस्ताव गरेको भन्ने कुरा जो थियो, त्यो कोणबाट त हामीले नहेरौँ। तर चीनको नेपाल हस्तक्षेपकारी नीति नभएको हुनाले छिमेकी राष्ट्रलाई पनि बलियो बनाउनुपर्छ, आर्थिक रूपमा समृद्ध हुनको निमित्त चाहिँ चीनको के योगदान हुनेछ भनेर उसले चाहिँ त्यो खोजिरहेको सन्दर्भमा यो कति वैज्ञानिक हुन सक्ला भन्ने कुरा चाहिँ एउटा निर्णयको पाटो छ। अब हामी त्यो कोणबाट पनि छलफल चलाउँछौँ। तपाईँको त्यो प्रश्न चाहिँ ठिक, नयाँ शक्ति किन बनेन भन्दा अब बन्न दिने गरीको संरचना छैन, बनाउनै पर्छ। मलाई जहाँसम्म लाग्छ त्यो संरचना अब राजनीतिक रूपमा चाहिँ श्रीलङ्का जस्तो अब नेतृत्वलाई घर घरबाट थुतेर जनताले कारबाही नगर्ने हो भने नयाँ शक्ति निर्माण चाहिँ अरू वैधानिक बाटोबाट चाहिँ हुने म देख्दिनँ। नेपाल जस्तो सुन्दर राष्ट्र, बुद्ध जन्मेको भूमि, हिन्दूको एकदमै पवित्र पशुपतिनाथ भएको यस्तो राष्ट्र, विश्वकै सबैभन्दा अग्लो शिखर सगरमाथा भएको राष्ट्र, कहाँ समृद्ध हुनुपर्ने देश अहिले फोहोरमा अल्झाएर बसाइरहेको छन् नागरिकलाई। यो एकदमै ठुलो दुर्भाग्य हो नि होइन अहिलेको परिस्थितिमा। होइन अहिले मात्र होइन, पहिलादेखि नै दुर्भाग्य। हामीलाई यो किन गर्न दिएन कि? अहिले तपाईँले सुनिरहनु भएको साधारण कुरा, हाम्रा काला पत्थर सगरमाथाको चाहिँ बेस क्याम्पको काला पत्थरको घडी विश्वको सबभन्दा महँगो घडीको रूपमा बन्न सक्दो रहेछ। हाम्रो यहाँ ओखरबाट बनेको घडी डिजाइनहरू हामीले अहिले देखिरहेछौँ होइन। हाम्रो यहाँ लाजिमपाटमा छ विश्वको टप यो कपडाहरूमध्ये अब उच्च मूल्यको ह्यारी ट्विट भन्ने रहेछ। नेपालमा गोर्खा ट्विट भनेर चाहिँ हाम्रो दिपबहादुर साईजीले यहाँ मुगको भेडा, विशेष खालको भेडाबाट उत्पादित त्यो ऊन अस्ट्रेलियामा मात्रै पाइने त्यो गुणस्तर, त्योभन्दा राम्रो यहाँ उत्पादन गरिनु भएको त्यो छैन। अहिले भर्खरको जल्दो बल्दो अब करिब करिब नेपाली मूल्य 5 करोड बराबरको त रहेछ त्यो। दैनिक 21 टन फोहोरलाई ऊर्जामा रूपान्तरण गर्ने गरेको हेटौडामा जो मेसिन बनिरहेको होइन। अब यहाँ त्यो बिक्री गर्नको लागि कुनै कार्यविधि बनाइँदैन, नीति बनाइँदैन, अनि यहाँबाट जापानले लिएर गएर जापानको ब्रान्ड नेममा चाहिँ अन्तर्राष्ट्रिय बजारमा जाँदो रहेछ होइन। यो तत्कालको मात्रै हो होइन। हाम्रो अब भिरकुटी कागज कारखानाबाट उत्पादन हुने कागजहरू जापान सरकारले चाहिँ सरकारी कागजको रूपमा प्रयोग गर्ने। हाम्रो यहाँको हरिसिद्धि इट टाइलको कारखाना, त्यहाँबाट उत्पादित इट टाइल जापानमा बाक्सामा फ्याक भएर जान्थ्यो होइन। हाम्रो यहाँको हिमाल सिमेन्ट सिङ्गो तिब्बत निर्माणको निमित्त चाहिँ सिमेन्ट कारखाना यहाँ खुल्या हो नि। अब यो सारा बन्द जो गरे, यो त नीति हो नि, राज्यको नीति हो नि होइन। तपाईँको जनकपुर चुड कारखाना, त्यो भनेको चुड कारखाना राष्ट्रले चलायो भन्ने होइन, त्यहाँ हजारौँले काम पाउँथे एउटा कुरा। तर त्यो श्रुति खेतीमा चाहिँ लाखौँ किसानहरू बाँच्न सक्थे नि त। बाँके बर्दियामा जुन कपास खेती, त्यो कपास खेतीबाट किसानहरू बाँच्न पाउँथे। वार्षिक 500 मेट्रिक टन कपास त त्यही बेलादेखि चाहिँ बेच्न सुरुवात गरेको। बिरगन्ज चिनी मिल त्यो किसानहरू बाँच्ने आधार हो नि त। हाम्रो रघुपति जुट मिल, त्यो जुट मिल त अझ राणा शासनको पालामा खोलेको 2004 सालमा। भनेको यस्ता आधारहरू हामीले चाहिँ किन गऱ्यौँ, त्यो बन्द गऱ्यौँ त भन्दा यो राज्यको नीति भनेको विदेशीले त्यो उपनिवेश बनाउने जो योजना, यहाँ दलका नेतृत्वहरूलाई त्यसरी मिडिया तिनीहरूकै बनाए अनि उनीहरूकै प्रचार प्रसार गरे। राज्य अपराधी होइन, अहिलेको चाहिँ अर्थमन्त्रीले त्यहाँभित्र मुछेकाहरू कोही छन् भने उनीहरूलाई चाहिँ दोष दिनु पर्यो, भन्नु पर्यो नि त कसले गरे, अर्थमन्त्रीले भन्नु परेन? होइन त राज्य अपराधी हो नि। एउटा राज्यले चाहिँ अर्थको नीति बनाउने अन्तिम समयमा चाहिँ त्यहाँ लग्नु भनेको त के हो? अब
अब यस्ता राज्य अपराधीहरूले घेरिएको यो संरचना छ हैन। यसले गर्दाखेरि नेपालको नीति बनाउन दिँदैनन्। हेर्नुहोस् है, दिँदैनन्। यहाँ मलाई बडा गजब लाग्छ, हाम्रो दुर्गा प्रसादजी जसले पनि उहाँलाई यो मार्सी डन भनेर खेदो गर्छन्। उहाँले चाहे लुटेर ल्याउन् चाहे चोरेर ल्याउन्, उहाँले ब्ल्याक मनी चलाएको हो भने राज्यले कारवाही गरेको हो। तर डन भनेर चाहिँ उहाँलाई जो नकारात्मक तरिकाले प्रचार प्रसार गर्ने मिडिया हेर्नुहोस् त, उहाँले कम्तीमा मेदान्त हस्पिटल, क्यान्सर हस्पिटल त्योभन्दा राम्रो चाहिँ इक्विपमेन्ट राखेर पूर्वाञ्चल क्यान्सर हस्पिटल चलाउनु भएको छ, स्वास्थ्य सेवा दिनुभएको छ। भक्तपुरमा तरकारी बजार चाहिँ उहाँले खोलिदिनु भयो। अझ त्यसलाई चाहिँ अझ व्यवस्थित गर्न राज्यले नीति ल्याउनु पर्ने। यहाँ देशमै काम गर्छु भन्नेहरूलाई चाहिँ निमिट्यान्न पारिन्छ होइन। अनि यहाँ दलालहरू जो छन्, राज्य अपराधी, प्रभाकर जस्ता राज्य अपराधीहरू, शेरबहादुर देउवा जस्ता चाहिँ असक्षम राज्य अपराधीहरूलाई प्रधानमन्त्री बनाइयो। प्रचण्ड जस्ता चाहिँ नेपाल विपरीतको नीति बनाउने, संविधानको चाहिँ बाउ भन्छन् उनले होइन, संविधानको संरक्षक भन्छन् नि होइन, त्यस्ता मान्छेहरूलाई चाहिँ देवत्वकरण गरियो क्या। यो त नेपाली जनताले त्यही भएर यो श्रीलङ्का उहिले भइसक्नु पर्ने हो राजनीतिक रूपमा। त्यो किन भइसकेको छैन त्यो मैले बुझिरहेको छैन। यो चाहिँ नेपाली जनताको चेतना मलाई जहाँसम्म लाग्छ माओवादी जनयुद्धको मलाई बडा याद आउने, त्यो विचारमा परिवर्तन हुनु पर्यो नि। रातारात हुन्छन् के, कुनै एउटा सानो इस्यु चाहिन्छ नि होइन। त्यो एउटा झिल्को डढेलो लाग्नको निमित्त श्रीलङ्काको राजनीतिक अवस्था जो छ त्यो बन्नको निमित्त चाहिँ यहाँ एउटा झिल्को कोरिन बाँकी छ। डढेलो लाग्ने अवस्था देख्छु रोशनजी। म चाहिँ श्रीलङ्काको अवस्थामा नेपाली जनताले लाने कोसिस गर्नै पर्छ, नत्र नेतृत्व फेरि नि होइन। शेरबहादुर देउवाले के औचित्य पुष्टि गर्न सक्छन् त? 5-5 पल्ट प्रधानमन्त्री किन भइरहेको? प्रचण्डले फेरि पनि म प्रधानमन्त्री किन हुने भन्ने औचित्य पुष्टि गर्न सक्छन् त? केपी ओलीले म किन प्रधानमन्त्री हुने भन्ने औचित्य पुष्टि गर्न सक्छन् त? तै पनि उनीहरै हुनुपर्ने त्यस्तो संरचना बनाइयो क्या। समस्या चाहिँ मूल समस्या यहाँ छ। यसको विरुद्ध त विकल्पभन्दा बाहेक अरू के होला त रोशनजी? अब यी पार्टीहरूलाई पत्याइरहनु पर्ने त कुनै कारण देखिँदैन र पनि नागरिक उनीकै पछि छन् फेरि। हो, सबभन्दा कन्ट्राडिक्सन यो। त्यो त्यहाँ भ्रम कसरी ल्याइदो रहेछ भने सबभन्दा आजको युगमा सूचना प्रविधि, तपाईँ पनि एउटा सञ्चारकर्मी हुनुहुन्छ होइन, न्युज फटाफटले चाहिँ जो देशको पक्षमा बोलिरहनु भएको छ, तपाईँहरू त्यति जनताको प्राथमिकतामा पर्नुहुन्न नि। अब यहाँ अहिले रवि लामिछाने हेर्नुहोस्, उहाँलाई हक छ। नेपालले चाहिँ 46 सालको परिवर्तन त्यसै ल्याएको होइन नि, प्रजातन्त्र त्यसै आएको होइन। उहाँ हो योभन्दा पहिला यो संविधानका समस्याहरू भनेर राख्ने उहाँ हो। अहिले यो संविधान सबै ठिक छ भनेर फेरि उहाँलाई चाहिँ अगाडि बढाइयो। नेपाली जनताले वाह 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 गर्छन्। अब नेपाली जनताले सोच्नु पर्यो कि रवि लामिछाने ल मानौँ उनको पार्टी के स्वतन्त्र के पार्टी छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा आयो भने नेपाली जनताको अवस्था रूपान्तरण हुने ग्यारेन्टी के होइन त? यहाँ त हामीले मदन भण्डारीले चाहिँ 49 सालमा चुनावको प्रचार प्रसार क्रममा भनेको कुरा चाहिँ याद गर्नु पर्यो कि राज संस्था फालेर पनि हामी सामन्तवादको उन्मूलन गर्न सक्दैनौँ, नेपाली जनताको अवस्था रूपान्तरण गर्न सक्दैनौँ, आर्थिक विकास गर्न सक्दैनौँ, नेपाललाई समृद्धमा रूपान्तरण गर्न सक्दैनौँ भने राज संस्था फाल्नु र नफाल्नुको औचित्य हुँदैन। यदि राज संस्था रहेरै पनि सामन्तवादको उन्मूलन हुन्छ, निरन्तरण हुन्छ र राष्ट्र समृद्धि बन्छ भने राज संस्था फाल्नै किन पर्यो भन्ने मदन भण्डारीको भनाइ, त्यो तुलना गरेर नेपाली जनताले विचारमा नै अलिक क्लियर हुनुपर्ने जस्तो मलाई लाग्छ। अब रवि लामिछानेजीलाई ल अहिले सत्ता दिउँ न त। उसो भए यदि नेपाली जनताको सारा अवस्था रूपान्तरण हुन्छ भने भर्खर त्यो कुरा हामीले बालेनजीको त्यत्रो विरोध गर्यौँ, बालेनजीको विषयमा निरन्तर खबरदारी गर्यौँ। खबरदारी मात्र गरेनौँ, सबैभन्दा सक्षम नेपालमा अहिले सापेक्षित रूपले सक्षम हामीले सुशील थापा, उहाँ स्वास्थ्य व्यवसायी होइन, स्वास्थ्य क्षेत्रमा काम गरेको, अध्ययन अनुसन्धानमा त्यत्तिकै अब्बल, ISO 9001 को इन्टरनेसनल ट्रेनर मध्ये उहाँ एउटा पनि हो,
विश्वको 7वटा बहुराष्ट्रिय कम्पनीसँग काम गरिरहनु भएको छ। स्विस नेपाल चेम्बर अफ कमर्सको भाइस प्रेसिडेन्ट हुनुहुन्छ। उहाँ मुख्यतः यो गुणस्तरको विज्ञ हुनुहुन्थ्यो हैन। त्यो भनेको म्यानेजमेन्टको चाहिँ पार्ट हो। उहाँले जो अन्तर्राष्ट्रियमा गरिरहनु भएको छ त्यस्तो मान्छेलाई चाहिँ हामीले मेयरमा प्रस्तावित गरेर अगाडि बढायौँ। तर काठमाडौँले उहाँको नामै सुन्न चाहेन। मिडियामा नआएको होइन, आएको, तर बालेन जस्तो परिचालित। हामीले पहिले भन्यौँ। अझ उनले पहिलो निर्णय त मलाई जहाँसम्म लाग्छ हाम्रो सूचनामा के थियो भने क्रिस्चियनहरूको लास व्यवस्थापनको निमित्त पशुपतिमा पहिला व्यवस्थापन गर्नको निमित्त उनले निर्णय गर्छन् भन्ने हामीलाई सूचना थियो होला, त्यहाँ थाहा पाएको। तर उनले त्यो नगरिकन चाहिँ अब एकजना ऱ्यापरको शालिग बनाउने निर्णय। अब उनलाई चुनावमा जिताउनका लागि त रुटिङ के द नेपाल बन्द अफ रुटिङ भन्ने त्यो फेसबुक पेज जसले अहिलेको पबजी र अर्को फ्री फायर गेमको प्रमोट गर्छ, जो आम बच्चाहरूलाई चाहिँ एकदम मानसिक रूपमा रोगी बनाउने, त्यसलाई 1 करोड रुपियाँ बजेट छुट्याइदिएछ। उनी पारदर्शिताको कुरा गर्थे होइन बालेनले, उनको प्रतिबद्धता होइन जनतालाई। आज महानगरपालिकाले बजेट पास गरेको कति दिन भइसक्यो, वेबसाइटमा राखेको छैन उनले कहाँ बजेट पास गरे भन्ने कुरो। अब यस्ता मान्छेहरूलाई हामीले सत्तामा त ल्याएको हो नि। जस्तो रवि यही हालत हुन्छ। झुकिएर रविलाई हामीले चाहिँ यदि सत्तामा पुर्यायौँ भने फेरि नेपाली जनताले कतिपल्ट ट्रायल गर्ने भनेको नेपाली जनताले त्यो ह्यारेसमेन्ट गराउन चाहन्छ। विदेशी शक्ति भनेको त्यस्तो एकदम मेन तरिकाले योजना बनाएर खेल्छ। हेर्नुहोस् जसरी बालेनलाई हामीले पहिले भन्यौँ फोहोर व्यवस्थापन साधारण कुरो। यही मिसिन आज एउटा वडामा दैनिक त्यो 5 करोडको मिसिन नेपालले किन्दा त त्यति पैसा नि पर्दैन होइन। हेटौडामा बन्छ, हेटौडामा बन्छ। एउटा वडामा यो 32वटा वडामा चाहिँ मिसिन राख्यो भने के हुन्छ? सिम्पल 5 करोड बजेट ठुलो होइन नि। आज 23 अरबको बजेट बन्छ होइन महानगरपालिकामा। खै बालेनले चाहिँ म गर्छु भने होइन। अर्को बायो प्रणाली छ, हामीले प्रस्ताव गर्न गयौँ, हामीलाई भेट दिएनन् बालेनले। हामीसँग बायो टेक्निकल प्रोजेक्ट छ, त्यसको विषय विज्ञहरू हुन्छ। डाक्टर गोविन्द पोखरेल हुनुहुन्छ, कृषि वैज्ञानिक, काम गरिरहनु भएको छ। हामीले काठमाडौँमा अहिले विषादी रहित खाद्यान्नहरू चाहिँ प्राइभेट सेक्टरबाट गरिरहेछौँ अहिले, किन सरकारको नीति नभएपछि। हामीले महानगरपालिका मार्फत सिङ्गो कालीमाटी तरकारी बजारलाई हामी विषादी रहित बनाइदिन्छौँ। अहिलेकै बजेटमा अहिले हामीले बजारमा जो तरकारी बजार मूल्यमा पाइरहेछौँ त्यही मूल्यमा 1% पनि जाँदैन। तर महानगरपालिकाले नीति बनाउनु पर्यो भनेर हामी प्रस्ताव लिएर जान खोज्दा बालेनले समय दिए तर भेट्न मानेन। यस्ता मान्छेहरू छद्मवेशीहरू मिडिया मार्फत त्यस्ता मान्छेहरूलाई हरेक तरिकाबाट अगाडि बढाइन्छ। नेपाली जनताले यो कुरा बुझ्दैनन् के। त्यसकारण नीति प्रमुख हो, राज्यको नीति प्रमुख हो। अबको नीति कस्तो रवि लामिछानेलाई ठिक छ नि, अबको नीति कस्तो भनेर उनले घोषणा गरे हुने नि त। ल नीति कार्यान्वयन गरेनन् भने जनताले कारवाही गरौँला रविलाई। उनको नीति छ छैन? उनको नीति के? संविधान सबै ठिक छ, संविधान कार्यान्वयन गर्ने मान्छे भएन। उनले भनेको त्यही होइन। अझ उनले त सबभन्दा अर्को राजनीतिक अपराध बोलेका छन् कि कोही व्यक्तिलाई म संसदमा जान दिन्न, त्यसको ठाउँमा म पुग्छु भनेको छ। यो राज्यको नीति हुनुपर्ने कि अपराधलाई न्यूनीकरण गर्नको निमित्त, अपराधीलाई कारवाही गर्नको निमित्त त राज्यको नीति मार्फत भइहाल्छ। भोलि प्रचण्डलाई रातारात जेलमा लगेर थुन्न सकिन्छ, शेरबहादुर देउवालाई रातारात जेलमा लगेर थुन्न सकिन्छ। किन? यिनीहरू सबै राज्य अपराधीको रूपमा चाहिँ प्रमाणित भइसकेका छन् नि। यिनीहरू मदन भण्डारी हत्याकाण्डमा मुछेका छन्, महाकाली सन्धि जस्तो राष्ट्रघातमा मुछेका छन्, वीरेन्द्रको हत्याकाण्डमा मुछेका छन्, अहिले भर्खर अर्थव्यवस्थामा मुछेका छन्, नेपाली जनताको इच्छा र आकाङ्क्षा विपरीतको चाहिँ नीति बनाउनमा यिनीहरू चाहिँ मुछेका छन्। राज्यले नीति बनाउने रातारात खोरमा जाकिन्छन्। म त सिङ्गापुरमा ली कुआन यूको समय जस्तो कल्पना गर्छु कि ली कुआन यूले त्यही गरे होइन। राज्य अपराधीहरू उनले राज्य हातमा लिने बित्तिकै चाहिँ राज्य चलाउन नदिने माफियाहरूलाई चाहिँ भट्टाभट सजाय दिएर मार्दै होइन। चीनमा पनि तियानमेन चोक, बेजिङको तियानमेन चोकमा चाहिँ हजारौँ मान्छेहरूलाई चाहिँ डोजरले किल्चेर मारिदिएको कारण के? त्यसकारण मूल कुरो रविले कोही एकजना हराउनलाई राजनीति गर्ने होइन। यो नेपाली जनताले बुझ्नु पर्यो। उनको नीति के? उनले लिएर आएको नीतिले राज्य रूपान्तरण हुन्छ कि हुँदैन? प्रमुख विषय त्यो हो। त्यसकारण यहाँ क्लियर नेपाली जनता हुनुपर्ने हो। अनि नेपाली जनताको नि अहिले भनाइ चाहिँ
हामीले 7 सालदेखि हेर्दै आयो भन्नुभयो। हेर्दै आएर त व्यक्ति हेरेर हुँदैन नि, नीति हेर्न पर्यो। त्यो नीति कसले लिएर आयो? जस्तो महेन्द्रको नीतिलाई कसले गलत भन्न सक्दैन आज, होइन? बिपीले लिएर आउनुभएको प्रजातान्त्रिक समाजवादको त्यो कार्यान्वयनमा गएन, त्यो नेपाली काङ्ग्रेसले धोका दिए हो नि। तर त्यो नेपाली काङ्ग्रेसलाई चाहिँ प्रजातान्त्रिक समाजवाद अगाडि नबढाउने नेपाली काङ्ग्रेसलाई नेपाली जनताले किन पत्याएको त? होइन, पत्याउनु जनताको दोष होइन। अब यहाँ कम्युनिस्ट भन्ने अझ माओ विचार भन्ने कसो चीन जस्तो चाहिँ राष्ट्रले माओको बदनाम गरे भनेर चाहिँ नेपालको माओवादीलाई कारवाही गरेनछ। माओ विचार नि दीर्घकालीन जनयुद्धको नाममा प्रचण्डको चाहिँ अहिले नीति हेरौँ त, के नीति हो त्यो? उत्पादनको नीति छैन। सिम्पल सरकारमा प्रचण्डहरूले कम्युनिस्टको नीति सिम्पल कुरा, उद्योग धन्दा कल कारखाना भएको त खोल्नुपर्छ नि यार, बन्द भएको त हो। 1 रुपियाँ खर्च हुँदैन अहिले पनि गोरखाली टायर उद्योग अहिले पनि चल्छ। चिनी मिल पछिल्लो चरणको लागत जम्मा 25 करोडमा चिनी मिल खुल्छ। उदयपुर सिमेन्ट कारखानाको क्षमता बढाइदिए हुन्छ, हेटौडा सिमेन्ट कारखानाको क्षमता बढाइदिए हुन्छ। यहाँ हेटौडा सिमेन्ट कारखाना उदयपुर सिमेन्ट कारखानाको क्षमता नबढाउने, अनि यहाँ चिनको चाहिँ होङ्सी सिमेन्ट व्यापक मात्रामा दिनको कति 12 मेगावाट त बत्ती त्यहीँ चाहिन्छ क्यारे। अब अर्को वासिन सिमेन्ट आछ चिनको, हेर्नुहोस् है। अब यस्ता नेतृत्वहरू त्यो चुन्ने त दोषी त फेरि हामी हो नि। त्यसकारण अब दललाई बढी गाली गर्ने भन्दा हामीले आफूलाई एकपल्ट हेर्ने कि र रवि र बालेन जस्ता पात्रहरूबाट सिक्नु पर्यो। जसरी धरानमा हर्क साम्पाङजी सो उदाहरण हुनुहुन्छ नि। हर्क साम्पाङजीलाई कसले प्रश्न उठाउँछ? उहाँलाई प्रश्न उठाउने ठाउँ पनि थिएन, हामीले पनि उठाएनौँ। किन उठाउने? उहाँ स्वतन्त्र रूपले चाहिँ सङ्घर्ष गरेर आउनु भएको हो। अब यता गोपी हमालजीको विषयमा उहाँ पहिला कङ्ग्रेसको हुनुहुन्थ्यो अरे, पछि उठ्नुभयो। उहाँको कामको आधारमा हामीले भन्ने हो, अहिले त्यस्तो विवादास्पद केही छैन। तर काठमाडौँ भनेको त नेपालको केन्द्र हो। त्यसकारण यहाँ अघि तपाईँको सुरुको प्रश्न जस्तै नयाँ शक्ति, वैकल्पिक शक्ति, देशभक्तहरूको शक्ति नआओस्। अघोषित रूपमा उपनिवेशमा राख्ने जो संरचना यहाँ छ, विदेशीको संरचना, विशेष गरी त्यो संरचना अहिले भारत पछाडि हटिसकेको छ। अहिले ऊ रक्षात्मक छ भने यहाँ युरोप र अमेरिका आक्रामक रूपले आइरहेको छ। त्यो शक्तिको उपज बालेन र रविहरू हुन्। अब नेपाली जनताले चाहिँ त्यो दोष, हामीले गलत पार्टीहरू, अहिलेका ठुला पार्टीहरूलाई हामीले जिताएर गलत गऱ्यौँ भन्ने त्यो जिम्मेवारी चाहिँ नेपाली जनताले लिएको खण्डमा रवि जस्ता मेसिनरी वैकल्पिक पात्रहरू, जस्तो बाबुराम भट्टराईले अगाडि बढाउनु खोजियो, अगाडि बढ्न सकेन। त्यो माओवादीको चाहिँ इफेक्ट हो नि। रविन्द्र मिश्रमाथि युरोपियन युनियनको चाहिँ प्लान्टेड पात्र भनेर हामीले त्यो बेला नि भन्यौँ, उनी अगाडि आउन सकेनन्, उनी नि ब्याक हटे। त्यसको विकल्पमा युवा ठ्याक्कै बालेन र रविलाई ल्याइएको छ। अब अहिले सञ्जालको माहौल हेर्नुहोस् त, वाह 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 भन्ने। किन वाह भनेकै मैले बुझ्दिनँ क्या। हो, यो चाहिँ नेपाली जनताले साँच्चै समीक्षा गर्नुपर्ने विषय यो नेपाली जनतामा रातारात त्यो विचारमा परिवर्तन आयो भने यिनीहरू सबै बढाइन्छन्। अब यिनीहरू अमेरिकाबाट फर्केकाहरू अमेरिका जालान्, त्यो अवस्था चाहिँ सिर्जना हुन्छ। त्यो भनेको राजनीतिक रूपमा नेपाल अहिले चाहिँ श्रीलङ्काको अवस्थामा प्रवेश गर्नुपर्छ। यो राष्ट्रिय राजनीति गर्छु भनेर राष्ट्रिय पार्टी नै खडा गरेर आउने मान्छेहरूले चाहिँ उसको अन्य देशसँगको सम्बन्ध वा अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ उसले कस्तो राख्न सक्ने, त्यो पार्टीको चाहिँ धारणा के हो भनेर चाहिँ उनीहरूले किन व्यक्त गर्न सक्दैनन्? अनि उनीहरूको त्यस्तो हुँदैन नि। एक त मेसिनरी पात्रहरूको उनीहरूको एउटा रिसर्चबाट चाहिँ आएको। नेपाली जनताले के बढी मन पराउँछन्? एकदम हल्का कुरा, बिना अर्थको कुराहरू मन पराउँछन्, एकदम सानो सानो कुरामा अल्झिन्छन् भनेर उनीहरूले चाहिँ लामो अध्ययन गरे। उनीहरूको अनुसन्धानको निकाय त्यही काम गर्ने हो, होइन? यहाँ हामीले आइएनजिओ एनजिओ त देखिने विषय भयो। यस्ता थुप्रै छन्, जस्तो कतिपयको सेक्युरिटी कम्पनी छ। त्यो सेक्युरिटी कम्पनी गोपनीयताको नाममा मैले नभनौँ, हामीले त सबै लिस्टिङ गरेका छौँ नि। किन हामी यहाँ त विद्रोह उठाउँदैछौँ? तिनीहरू त रातारात हामीले सफाया गर्नुपर्ने छ, देशबाट निकाला गर्नुपर्ने छ नि। तिनीहरूले लामो अध्ययन गरे हुन्छन्। जस्तो शिक्षा सुधारको नाममा त्यो एकातिरबाट गरेर आउँछन्। एउटा स्वभाव सबैको त्यो ठिकै पनि हो, किनभने हाम्रो चाहिँ हामी एउटा गाउँले उखान छ नि त, होइन? ठुटामा खाएर बुटामा अग्नि बनाए जस्तो हामी सिम्पल आयौँ। किन हामीले
अब सक्यौँ राष्ट्रको निकास होइन दिएर चाहिँ मर्ने हो, होइन भने कम्तीमा हामी करप्टेड त हुन्नौँ, राष्ट्र विरोधी गतिविधिमा त लाग्दैन, त्यत्तिकै हाम्रो समय जाला भनेर हामी लागेका भयौँ। तर एउटा त्यो वर्गै भनौँ समुदाय नै हुँदो रहेछ। पैसा भइसकेपछि जीवन चल्छ, जीवन चलेपछि म ठाउँमा पुगेपछि जे पनि गर्न सक्छु भन्ने जो अहमता, त्यो गलत अहमता, त्यो पश्चिमी चिन्तन के जो नेपाल विपरीतको चिन्तन हो, नेपालमा सम्भवै छैन त्यो विचार, त्यस्ता बोकेर उदाएकाहरू नै सर्वे सर्वा जस्तो देखिने। अनि उनीहरूलाई त्यो टिम भइसकेपछि विदेशीले चाहिँ सहयोग पनि गर्ने, त्यो धेरैमा देखियो। हामीसँग पनि धेरै मान्छे प्रस्ताव गर्न आए। अब हामीलाई चाहिँ सङ्गठन भएर प्रयोग गर्न आएको होइन कि तपाईँहरूलाई हामी यति पैसा दिन्छौँ, यो काम गर, जस्तो धार्मिक साम्प्रदायिकता भड्काउनको निमित्त हामीलाई प्रस्ताव आएको थियो। पैसा तपाईँहरू जति बजेट बनाउनुहुन्छ बनाउनुहोस्, 1 वर्षको बजेट बनाउनुहोस्, तर हिन्दू अतिवादी कार्यक्रम चलाउनु सक्नु पर्यो। हामीले गरेन होइन। अब रवि लामिछाने र बालेन जस्ता यी त प्रतिनिधि पात्रको रूपमा देखा परेका, फिल्टर गरेर यसले चाहिँ जनतालाई भ्रम दिन सक्छ है, जनतालाई छकाउन सक्छ भनेर छानिएर आएका पात्र हो नि त होइन। रविले भनेको के ठुलो कुराहरू, आज तपाईँ पनि सञ्चारकर्मी, रवि पनि पहिला सञ्चारकर्मी, तपाईँले राष्ट्रको विषयमा जति चिन्ता व्यक्त गर्नुभएको छ रविले पनि त्यही गरे हो। आखिर कुरा भनेको त हो, गलत कुराहरू सुनाएको त हो नि होइन, हल गर्ने त आखिर राज्य नै हो नि। अब उनी त्यहाँ पनि म संसदमा मेरो कुरा सुनाउनको लागि जाँदैछु भनेर भने होइन रविले, भनेको त कसलाई सुनाउने त, भनेको उनको महाप्रभु कोही छ भनेको विदेशीले चाहिँ 2 कोणबाट, एउटा आफू अनुकूलको मान्छेलाई तयार गर्न पैसा दिएर उठाउने, अर्को समूह भएको मान्छे जो त्यसका पछि लाग्न सक्छन् भनेर चाहिँ, जस्तो ज्ञानेन्द्र साई प्रवृत्तिहरू। ज्ञानेन्द्र साई स्वयंलाई थाहा नहोला तर त्यहाँ पछाडि पेलिरहने मान्छेहरू त थिए नि। अहिले तपाईँलाई म बडा दुःखको कुरा गर्छु भने, म तपाईँलाई यो कुरा मिडिया मार्फत मैले सबैलाई भन्नुपर्छ, मेरो पेसा त प्राध्यापक पेसा त होइन होइन, म पत्रकार पनि होइन। हामीले जो डकुमेन्ट, नेपालको डकुमेन्ट एउटा बनायौँ, ठुल्ठुला प्राध्यापक डाक्टरहरूलाई दियौँ, हेर्नुहोस् 5-7 जनालाई दियौँ। भाव ठिक छ, यसले भन्न खोजेको कुरा ठिक छ, तर यो भाषामा बाहिर ल्याउनु हुन्न भन्छन् होइन। भने यसलाई सुधार दिनुहोस् नि त भन्यौँ हामीले, 6 महिनादेखि हेर्नुहोस् सुधार दिनुहोस् न त भने, अनि मेरो अलि समय छैन भन्छ। आफू पनि नसुधार दिने, अर्काले गरेको पनि हुन्न भन्ने हेर्नु। हामी 6 महिना खेर गयौँ त्यसै। अहिले बल्ल एकजना चाहिँ उहाँले म गोविन्द भाइको जसरी पनि गरिदिन्छु है यो भन्यो। मैले भने मेरो सासै यसमा अड्क्या छ, राजनीतिक सास भनेको छ। उहाँले चाहिँ अब बढीमा 15 दिनमा म सिध्याइदिन्छु भन्नुभएको छ। भनेको यहाँ साँच्चै देशको पक्षमा, राष्ट्रको पक्षमा चिन्ताका साथ लाग्ने मान्छेहरू एकदम कम। अनि मैले गरेँ भने जे पनि हुन्छ भन्ने बुद्धि विलासिता गर्ने, अनि एउटा उमेरले पनि हुन्छ जस्तो लाग्यो मलाई। अब हाम्रो त त्यो उमेर भएको छैन होइन, म त भर्खर 46 भएँ। अब उहाँहरूलाई नियमित पैसा आइरहेको हुन्छ, उहाँलाई के को चिन्ता, यत्रो वर्ष दुःख गरिहाली, अब युवा आए आउँछन् नआए आउँदैनन् भन्ने टाइपको अपवाद बाहेक है। फेरि नत्र फेरि पुराना दिग्गजहरू फेरि चिन्ताका साथ लागिरहनु भएको छ। जस्तो राधाकृष्ण मैनाली 16 वर्ष जेल बसेको मान्छे, अहिले चाहिँ उमेरले 75 भइसक्नु भयो, उहाँ लागिरहनु भएको छ। सूर्यबहादुर सेन ओली, महेन्द्रको पालाको चाहिँ योजना विज्ञको रूपमा उहाँलाई पनि लिइन्थ्यो होइन। उहाँ अहिले 84 वर्षको चाहिँ अस्ति पूजा पनि मनाउनु भयो, उहाँ लागिरहनु भएको छ। प्राथमिक डाक्टर युवराज सङ्ग्रौलाहरू लागिरहनु भएको छ। अलिकति कम उमेरको चाहिँ हाम्रो भीमार्जुन आचार्य सरहरू लागिरहनु भएको छ। डाक्टर चन्द्रमणि अधिकारी राष्ट्रिय योजना आयोगको सदस्य भइसकेको मान्छे, अर्थ मन्त्रालयको सल्लाहकार भइसकेको मान्छे, त्यतिको व्यक्तित्व उहाँहरू लागिरहनु भएको छ, तर पुग्दैन होइन। उहाँहरूले चाहिँ जो लागिरहनु भएको छ त्यो चाहिँ त्यसलाई हामीले एकै ठाउँमा ल्याउनको निमित्त पहल कदमी लिँदैछौँ। त्योभन्दा बाहेक थुप्रै अरूहरू हुनुहुन्छ जसलाई चिन्ता त्यति धेरै राष्ट्रको विषयमा छैन। यो केही कुराको चाहिँ कम्बाइ मिलिरहेको छैन, त्यसकारण विदेशीहरू यहाँ सफल भइरहेछन्। रातारात यो क्लिक हुनसक्छ भनेको यहाँ श्रीलङ्का बन्नको निमित्त त्यो सलाइको काँटी तयार भएको जस्तो म देख्छु, कोरिन बाँकी छ जस्तो लाग्छ है रोशनजी। नागरिकहरू कुन दिन सडकमा उत्रिन्छन् यिनीहरूलाई लखट्नको लागि, त्यो धेरै टाढा चाहिँ हामीले कुर्नुपर्छ जस्तो
लाग्दैन, किनभने मधेस आन्दोलन हेर्नुहोस्, उपेन्द्र यादव उदाउनको निमित्त एकजना रमेश महतोलाई गोली हाने केसमा चाहिँ बिना खोपट्टे होइन। यहीँ सडकमा बालेन्द्रले अस्ति एकजना सडकमा बिचरा के सडक गाडी जाम गरेको पनि होइन। देशको अवस्था यस्तो छ, यहीँ बसेर चाहिँ छोराछोरी एउटा मकै पोलेर छोराछोरीलाई बोर्डिङ पढाइरहेको त राज्यले उल्टो सम्मान गर्नुपर्ने हो होइन। सडकमा मकै पोलेर छोराछोरीलाई चाहिँ राज्यले पढाउन नसकेको हो नि त। हाम्रो मौलिक अधिकारमा पर्छ नि शिक्षा। त्यो मकै पोल्नेको चाहिँ छोरीहरू आज कुन स्कुलले पछि हाम्रो नेपाली काङ्ग्रेसको सांसदले सहयोग गरेर त्यो स्कुलले निःशुल्क पढाइदिन्छ भनेर घोषणा गरे होइन। राज्यले गर्नुपर्ने दायित्व होइन त्यो, मौलिक अधिकारमा छ शिक्षा। अब त्यस्तो मान्छेलाई उल्टो मकै पोलिस रे भनेर अब उल्टो चाहिँ लगेर अझ महानगरपालिकाको तपाईँ के धनपट्टि सापकोटा उनको ठुलो गर्छन्, मेरो यो चाहिँ अधिकार। म त भन्छ धनपति सापकोटाको त्यो पिआर अथवा ग्रिन कार्ड होला कि कहाँ भाग्छन् कि तिनी यस्ता राज्य अपराधी। देशको अवस्था ठिक भए पनि कसलाई सडकमा मकै पोल्नलाई कसलाई रहर थियो, सडकमा चाहिँ अलिकति मोबाइलको सामान बेचेर गुजारा चलाउनेलाई कसलाई रहर थियो। घाम पानी सडक भनेमा चाहिँ पैसा हुरहुर फल्ने त होइन नि, कराउनुपर्छ, बोल्नुपर्छ। त्यो अनुभव मलाई पनि छ। अस्ति भर्खर त हो नि, कोरोनाको समयमा मैले हामी इन्टरभ्यू गरेको यो मेरो घर यहाँ अगाडि बाटोमा मैले दैनिक 1700-1800 तरकारी ल्याउँथेँ, 500-700 कमाइ हुन्थ्यो। हेर्नुहोस्, बिहानै बालाजीमा गएर चाहिँ मैले 3 बजे बालजी बाइपासमा गएर तरकारी लिएर आउँथेँ। हेर्नुहोस्, बेचेर हेरेको नि त मैले पनि, गुजारा चल्छ। राज्य व्यवस्थित, राज्य चाहिँ भएका उद्योग धन्दा कल कारखाना काम गर्न दिने साधन, आम नागरिकले काम गर्न पाउने, रोजगार गर्न पाउने साधन बन्द गर्ने। नागरिक एउटा चाहिँ सडकमा बुट पालिस गरेर खाने, मकै बेचेर खाने, गुजारा चलाउने, नेपालमै बसेर गर्छु भन्दाखेरि चाहिँ त्यसलाई कारवाही गर्ने यस्ता शासकहरू राज्य अपराधी भनेका यस्ताहरू हुन्। त्यसकारण धनपति सापकोटा म यहीँबाट खबरदार गर्न चाहन्छु, ती सिकन ललितपुरमा चिरीबाबु महर्जन छन् यार। सीताराम हाँसेतो नि त उनकै पद र उनको पद बराबर होइन। डिएसपी एसपी के ठुलो कुरो हो, नगरपालिकाको प्रमुख उनी पनि हुन् है, नगर प्रहरीको प्रमुख सीताराम हाँसेतो होइन। आज त्यही ललितपुरमा कुपण्डोल पारी गरेपछि त्यही सीताराम हाँसेतोलाई सडक पेटीमा चाहिँ व्यापार गर्नेहरूले नमस्ते गर्छन्, अनि यहाँ चाहिँ धनपति सापकोटा चाहिँ ठुलो हुनुपर्ने हो। यो हाम्रो राज्यको नीति, शासक कस्तो भन्ने नियत यस्तो सम्बोधन गर्नको निमित्त हाम्रो पार्टी नेपालले साह्रै योजना बनाइसकेको छ। यो 10 वर्षको लामो समयमा हामीले हरेक कुराको चाहिँ तथ्याङ्क बटुलेका छौँ रोशनजी होइन। यो चाहिँ आउँछ, त्यसैको निमित्त चाहिँ हामी चाँडै प्रतीक्षा गरेका। त्यही भएर तपाईँले धेरै समयपछि म मिडियामा नबोलिकन बस्यो, किन हामी भित्रबाट अब हामी फाइनलमा जाँदैछौँ कि जानै पर्छ। त्यसको निमित्त चाहिँ बसेको थियौँ। आज अब तपाईँ ल गोविन्द सर भन्नुभयो, स्थिति त्यस्तो छ। हेर्नुहोस्, हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, हाम्रो पार्टी नेपालको तर्फबाट न्युज फटाफटलाई र रोशन भाइलाई विशेष धन्यवाद। हामी चिन्ता नगरौँ, देशलाई निकास दिन सक्छौँ होइन। हाम्रो नेपालको चाहिँ चरित्र त्यस्तो छैन। यहाँ जो भ्रष्टाचारी भए पनि एउटा समय कालखण्ड थियो, पहिलाको जस्तो लामो समय अब लाग्दैन। हामी सबै थोरै छौँ, सत्य गर्ने मान्छे थोरै हुन्छ नि, हामी सबैलाई थाहा भएको होइन, थोरै छौँ। तर नेपाली जनताको चरित्र यो छ कि रातारात विचारमा परिवर्तन भएपछि यी सीमित परिचालित पात्रहरू यिनीहरूलाई चाहिँ निमिट्यान्न पार्नुपर्छ। चाँडै नेपाली जनताले श्रीलङ्काको पिक्चर, बरु सुत्ने बेलामा म श्रीलङ्काको जस्तै विद्रोह गर्न तयार छु भनेर चाहिँ सपना देखौँ भनेर चाहिँ म आम जनतालाई अपिल गर्न पनि चाहन्छु। धन्यवाद।